नमस्कार साथीहरू, अब तपाईहरु पनि गर्नुस् आफ्नै मोबाइलमा एकदमै राम्रो फोटो एडिटिङ। साथीहरू, यो एडिटिङ गर्नको लागि तपाईले एउटा एप डाउनलोड गर्नुपर्छ। त्यो एप डाउनलोड गर्नको लागि तपाईहरु आफ्नो गुगल प्ले स्टोरमा जानु होला। र साथीहरू, त्यहाँ गइसकेपछि माथि सर्च बारमा टाइप गर्नु होला पिक्सआर्ट भनेर। साथीहरू, यो एपको लिंक मैले आफ्नो भिडियोको तल डिस्क्रिप्सनमा पनि हालिदिएको छु। तपाईहरु त्यहाँ गएर सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि साथीहरूले इन्स्टल गरी ओपन गर्नु होला। र मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज साथीहरू सब्स्क्राइब गरिदिनु होला। ल त साथीहरू, अब जाउँ एडिटिङतिर। ल त साथीहरू, अब एडिटिङ सुरु गरौँ। साथीहरू, यो फोटोमा एकदमै छिटो बनाइरहेको छु। तपाईहरु बिस्तारै आफ्नो फोटोलाई एकदमै राम्रो बनाउनु होला। यो फोटो बिग्रिन पनि सक्छ, तपाई आफ्नो फोटोलाई एकदमै ध्यानसँग बनाउनु होला।